अब दुईपाङ्रे मोटरसाइकलको समापनपछि अब हामी स्कुटर दुईपाङ्रे स्कुटरको ट्रायल कसरी गर्ने भन्ने तरिकाहरूको म देखाउन गइरहेको छु। ल हाम्रो अब प्रशिक्षक सर हुनुहुन्छ, उहाँलाई म आग्रह गर्दछु लगाउनुहोस् हेलमेट। ल दुईपाङ्रे मोटरसाइकलको जस्तै हेलमेटबाट हामी सुरु गर्छौँ। हेलमेट यो भाइजर कालो हुनु हुँदैन होइन, सेतो हुनु पऱ्यो अथवा भाइजरै नभए झन् राम्रो। र अब तपाईँले फिर्ता पनि बाँध्नुपर्ने हुन्छ, यो हेलमेटको फिर्ता बाँधेन भने पनि तपाईँ फेल हुनसक्छ है, त्यो भएर अनिवार्य यो लगाउनुहोस् फिर्ता बाँध्नुहोस्। र यो दुईपाङ्रे साधनको स्कुटर भएकोमा के हुन्छ भने यसको फुट ब्रेक नहुने भएको हुनाले दुइटै खुट्टा झार्दा पनि केही फरक पर्दैन है, दुइटै खुट्टा सपोर्ट गर्दा पनि केही फरक पर्दैन। मोटरसाइकलको हकमा दायाँ खुट्टा ब्रेक हान्नै पर्छ होइन, तर स्कुटर हकमा दुइटा खुट्टा आउट भए पनि सपोर्ट गरे पनि केही फरक पर्दैन। ल अब स्टार्ट गर्नुहोस् यसको कसरी गर्ने है, आउनुहोस्। अब योमा पनि स्कुटर पनि तपाईँ दायाँ बायाँ कहाँबाट तपाईँलाई कम्फोर्टेबल हुन्छ तपाईँले ल्याउनुहोस् सक्नुहुन्छ है, फिगर एटको क्रममा तपाईँले दायाँ अथवा बायाँबाट पनि ल्याउन सक्नुहुन्छ, जहाँबाट तपाईँलाई कम्फोर्टेबल हुन्छ त्यसरी नै तपाईँले सबैले ल्याउन सक्नुहुन्छ। अब टायर अगाडिको टायर हामीले एउटा के बिर्सिनु हुन्न भने, जब हामीले फिगर एट हामी स्टार्टिङ गर्छौँ सुरु गर्छौँ त्योमा यो दुईवटा पोलको जहिले पनि अगाडिको टायर यो सोझौँ यहाँबाट मोड्नुहोस् के अथवा यहाँबाट मोड्नुहोस् होइन, किनभने दायाँ यहाँबाट मोड्यो भने तपाईँको यो यसलाई छुने सम्भावना हुन्छ अथवा यहाँबाट मोड्यो भने तपाईँ यसलाई छुने सम्भावना, जहिले पनि अगाडिको टायर यसको अन्दाज गर्नुहोस् अनुमान गर्नुहोस् ठ्याक्क सेन्टरबाट तपाईँले इन्ट्री गर्नुहोस्, तपाईँको रिक्स हुँदैन है, त्यो जहिले पनि प्र्याक्टिस त्यसरी गर्नु होला है। ल आउनुहोस् सेन्टरबाट अगाडिको टायर सेन्टर पारेर आउनुहोस्, कुदाउनुहोस् केही छैन मजाले कुदा हुन्छ कि। ल यसरी तपाईँले पोललाई छुनु भएन, ट्र्याकलाई छुनु भएन, अगाडि पछाडि चक्काले कुनैले पनि छुनु भएन, तपाईँले छुनु भयो भने फेल हुन्छ होइन। यसरी घुमाउनु यही हो, मैले दुईपाङ्रेमा यो ट्र्याक तपाईँले लिने हो है, अगाडिको ट्र्याक यो ट्र्याकमा आउनु पऱ्यो तपाईँ, योमा होइन योमा हो। अब यहाँ हेर्नुहोस्, अब यो ट्र्याकमा ल्याउनुहोस् है अगाडिको टायर, यसरी ल्याउनुहोस् यसरी ल्याउनुहोस्, तपाईँको पछाडिको चक्का पनि सही ठाउँमा बस्छ होइन। आउनुहोस् अलि स्पिड चलाउनुहोस्, ट्र्याक अब हामीले ए फिगर एटको ट्रायल चाहिँ सम्पन्न गर्दैछौँ होइन, अब आउट हुने बेलामा पनि तपाईँको यो सेन्टर पोइन्ट हेर्नुहोस् है, बिचबाट आउनुहोस् तपाईँको त्यो रिक्स हुँदैन। आउनुहोस् अब साँगुरो बाटो यो 50 सेन्टिमिटरको हो होइन, साँगुरो बाटो तपाईँले दायाँ बायाँ नगइकन त्यही ट्र्याकमा लानुपर्ने हुन्छ र अलिकति स्पिड बढाउनुहोस् है, थोरै स्पिड यो ट्र्याकमा गर्नुपर्ने हुन्छ होइन। अब यो चारवटा पोल, यो चारवटा पोल बिचमा आइसकेपछि बल्ल साइड लाइट बाल्ने होइन, अगाडि पछाडि बाल्नुभयो भने फेल हुन्छ, त्यही भएर ठ्याक्क यहाँ आएपछि बाल्नुहोस्। बाल्नुभयो अब यो चारवटा पोलभित्र आएपछि ठ्याक्क बिचमा पछाडिको चक्काले कट्नु पऱ्यो है, पछाडिको चक्काले कट्नु पऱ्यो, यहाँ साइड लाइट मार्नु पऱ्यो, अफ गर्नु पऱ्यो र ट्राफिक लाइट हेर्नु पऱ्यो, हरियो बलेसम्म रोक्नु भएन तपाईँ जाने, तर पहेँलो र रातो बलेसम्म यहाँ रोक्ने है, जेब्राक्रसिङ चाहिँ अगाडि रोक्नुपर्छ। अब हामी बम्पिङ छवटा हुन्छ बम्पिङ, यसमा चाहिँ ब्रेक हान्नु हुँदैन, टाइमली तपाईँले ल्याउनुपर्ने हुन्छ है, ल्याउनुहोस् स्टप, अब तपाईँले जानेर रोक्नुपर्ने हुन्छ है, स्टपमा रोक्नै पऱ्यो, अब यहाँ ट्राफिकले जाऊ भनेर सङ्केत नगरेसम्म तपाईँ जानु सक्नुहुन्न। अब उकालोमा तपाईँले स्टप गर्दाखेरि दुइटै खुट्टा झार्दा पनि केही फरक पर्दैन, किनभने यसको ब्रेक फुट ब्रेक हुँदैन र दुइटै खुट्टा झार्दा पनि तपाईँलाई केही ऊ हुँदैन। अब रह्यो तपाईँले मुभ गर्ने क्रममा चार इन्च होइन, 4 इन्च तल ब्याग हुनु भएन, 4 इन्च ब्याग हुनुभयो अथवा यसलाई छुनुभयो, यो दुइटा रेखालाई छुनुभयो भने पनि फेल हुन्छ होइन। अब यही अवस्थामा यही स्थितिमा पनि तपाईँको 4 इन्च ब्याग भयो भने तपाईँ फेल हुन्छ, त्यो भएको हुनाले अब हामीले कसरी मुभ गर्ने उकालोमा, अब एक्सिलेन्ट लिनुहोस् पहिला, अब ब्रेक छोड्दै जानु होइन, पछाडि आएन होइन, यो तरिकाले हामीले ब्याग हुँदैन। अब स्टपमा रोक्नुहोस्, जानेर रोक्नु पऱ्यो है, स्टप पढ्नुहोस् अनि रोक्नुहोस्,
दुईटा लाइनको बिचमा यस राम्रो होइन यहाँ पनि त्यही हो ट्राफिकले जाऊ भन्ने सङ्केत नदिएसम्म नजाने र दुइटै लाइन होइन अब एउटा कुरा उकालो या ओह्रालोमा रोकेर तपाईँ मुभ भइसकेपछि खुट्टा माथि लैहाल्ने है फेरि बिर्सनु हुँदैन खुट्टा कानेर माथि लाने भने यो रेखा कट्नु भएन है तपाईँले खुट्टा हिँडिसकेपछि मुभ भइसकेपछि खुट्टा माथि लैहाल्नुपर्छ है तपाईँले राख्नु हुँदैन है यो स्थितिको ट्रायल छ अहिले हाम्रो होइन अब तपाईँ अन्तिम चरणमा हामी दुई पाङ्रेको अन्तिम चरणमा यो ऱ्याम्पको ट्रायल हुन्छ अब यो पनि एउटा दुई पाङ्रेको ट्रायल अप्सनमा यो पनि एउटा गाह्रो अप्सन हो होइन योमा थोरै पनि गल्तीले हामी फेल हुनसक्छौँ त्यो भएको हुनाले उहाँले अहिलेसम्म राम्रो गर्नुभयो अब तपाईँले अन्तिम चरणमा त्यो पार स्टपबाट पार गरिसकेपछि यो पनि क्रस गरिसक्नुपर्छ है यहाँसम्म तपाईँले खुट्टा झार्ने होइन उचाल्ने गर्न पाउँदैन यो दुई पाङ्रेको हकमा के छ भने खुट्टा उचाल्नै पाउँदैन होइन र स्टप पनि गर्नै पाउँदैन होइन स्टपमा रोक्नु पऱ्यो आफ्नो ठाउँमा छ अब हिँड्दा हिँड्दा स्टप भयो भने एकपल्ट तपाईँले खुट्टा नझारिकन स्टार्ट गर्न सक्नुहुन्छ सेल्फ हानेर तर दुईचोटि भयो भने फेल हुन्छ दुईचोटि स्टप भयो भने पनि स्टार्ट मऱ्यो भने पनि फेल हुन्छ र स्टपमा बाहेक हामीले रोक्न मिल्दैन है अब उहाँको अन्तिम चरण अब उहाँ आउनुभएपछि मुभ जाऊ ट्राफिकले जाऊ भन्ने सङ्केत गरेपछि मात्रै आउनु सक्नुहुन्छ ल आउनुहोस् ल खुट्टा माथि होइन यसरी तपाईँले ट्रायल दिने र अब यहाँसम्म तपाईँले खुट्टा झार्नु पनि पाएन होइन यही नै अन्तिम र यसरी हामीले दुई पाङ्रे स्कुटरको पनि ट्रायल सम्पन्न गऱ्यौँ।